नमस्कार अमेरिका नेपाल टेलिभिजनको संक्षिप्त समाचारमा स्वागत छ म अनु थापा सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार नेपाली काङ्ग्रेसको संसदीय दलको नेतामा सभापति सुशील कोइराला निर्वाचित हुनुभएको छ सभापति कोइरालाले एक सय पाँच मत ल्याएर विजयी हुनुभएको हो प्रतिद्वन्दी वरिष्ठ नेता शेरबहादुर देवालले उनानब्बे मत पाउनुभएको छ सोह्र मतको अन्तरमा कोइराला संसदीय दलको नेता बन्नुभएको हो विजयीसँगै सभापति कोइराला प्रधानमन्त्रीको बलियो दावेदार बन्नुभएको छ सहमतिएमा दलको नेता छान्न प्रयास गरिए तापनि तीन नेताले दलको नेता हुन आकाङ्क्षा देखाएपछि सहमति हुन सकेको थिएन दलको नेता बन्ने दौडमा देवबासँगै पार्टी उपसभापति रामचन्द्र पौडेल पनि दलको नेता बन्न कसिएका थिए लामो प्रयासमा पनि देउवा र पौडेल कोइरालालाई संसदीय दलको नेता बनाउन मन्जुर नभएपछि कोइरालाले निर्वाचनको बाटो रोज्नु भएको थियो मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संविधान सभालाई संविधान निर्माण गर्ने एकमात्र प्राथमिकता बनाउन सुझाव दिनुभएको छ कृष्णमोहन नोडुप स्मृति दिवसका अवसरमा आइतबार काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष रेग्मीले इतिहासले सुम्पेको जिम्मेवारी पूरा गर्न संविधान सभाले संविधान निर्माणलाई एकमात्र प्राथमिकता बनाउनुपर्ने बताउनुभयो रेग्मीले संविधान सभा आफ्नो लक्ष्यमा पुग्न सफल हुने विश्वास व्यक्त गर्नुभयो संक्रमणकालीन अवस्थाको अन्त्य र स्थायी राजनैतिक प्रणालीको थालनी भएमा मात्र वास्तविक रूपमा शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुगेको मान्न सकिने भन्दै अध्यक्ष रेग्मीले दलहरूको ध्याननाकर्षण समेत गराउनुभयो आज भारतमा पैँसठ्यौँ गणतन्त्र दिवस मनाइँदैछ संविधान लागू भएको दिनलाई भारतमा गणतन्त्र दिवसका रूपमा दिवस दिवस मनाइने गरिन्छ हरेक वर्ष छब्बिस जनवरीका दिन यो दिवस मनाइन्छ सन् उन्नाइस सय पचास जनवरी छब्बिसमा भारतको संविधान लागू भएको थियो ब्रिटिस साम्राज्यबाट स्वतन्त्र भएर सार्वभौम अधिकार सम्पन्न भारतीय सरकारले नयाँ संविधान जारी गरेको दिनमा भारतभरि तथा उसका दूतावास भएका देशमा यो दिवस मनाइने गर्दछन् गणतन्त्र दिवसका अवसरमा लयचौर स्थित भारतीय दूतावासले पनि विभिन्न कार्यक्रम गरेको छ एकीकृत नेकपा माओवादीमा पनि संसदीय दलको नेता को बन्ने भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन आइतबार बिहान अध्यक्ष प्रचण्ड निवासमा बसेको बैठकमा संसदीय दलको नेता को बन्ने भन्ने टुङ्गो लाग्न नसकेको हो यसअघिको बैठकमा दोस्रो पुस्ताको नेतालाई दलको नेता, दल नेता बनाउने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा दोस्रो तहकै नेताले विरोध गरेका छन् अध्यक्ष प्रचण्डले आफू र डाक्टर बाबुराम भट्टराई बाहिरै बसेर कृष्णबहादुर महरालाई संसदीय दलको नेता बनाउने संकेत गरेपछि प्रचण्ड निवास लाजिमपाटमा बसेको बैठकमा अरू नेताले विरोध गरेका हुन् दोस्रो तहका नेता बन्दा विवाद थप बढ्ने भन्दै प्रचण्ड निकटका नेताहरूले प्रचण्डलाई नै अघि सारेको स्रोतले बताएको छ अब खेल प्रसङ्ग एक दिवसीय विश्वकप छनौट क्रिकेटको प्लेअफमा नेदरल्यान्डसँग सात विकेटले पराजित भएपछि नेपाल आइसिसी डिभिजन थ्रीमा घटुवा भएको छ नेदरल्यान्डसँग सात विकेटले पराजित भएपछि नेपाल रेलिगेसनमा परेको हो यसअघि डिभिजन तिनबाट नेपाल र युगाण्डा बढुवा भएर डिभिजन दुईमा पुगेका थिए विश्वकप छनौट प्रतियोगिताको सातौँ स्थानका लागि भएको खेलमा नेदरल्यान्डसँग सात विकेटले पराजित भएको हो टस हारेर ब्याटिङ थालेको नेपालले खराब प्रदर्शनलाई निरन्तरता दिँदै नेदरल्याण्डलाई एक सय बहत्तर रनको लक्ष्य दिएको थियो नेपालले दिएको लक्ष्य नेदरल्याण्डले एकतिस दशमलव पाँच ओभरमा तीन विकेट गुमाएर भेटायो हस्त अहिलेलाई संक्षिप्त समाचार सकियो थप ताजा खबर सहित हामी अर्को बुलेटिनका साथ आउनेछौँ अमेरिका नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार